Hi, viewer. Welcome to BlindAssistantNepal. Hi everyone, welcome back in my YouTube channel. This is me Soil. तपाईहरुमा आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ टेकफ्रीडम को भोइस रेकर्डर फिचर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। बेसिकली गाइस, यो टेकफ्रीडम चाहिँ एउटा मल्टी फिचर एप हो, जुन एपबाट चाहिँ तपाईहरुले एउटै एपबाट धेरै फिचरहरु सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै अन्तर्गतको आज हामी भोइस रेकर्डर फिचर चाहिँ कसरी प्रयोग गर्ने, यसमा चाहिँ के कस्तो खालको इन्टरफेस रहेको छ अनि के सेटिङहरु चाहिँ रेकर्डिङको लागि कस्टमाइज गर्न मिल्छ आदि इत्यादि कुराहरुको बारेमा जान्ने छौं। भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनु होला। सो हामीले टेकफ्रीडम को बारेमा अलरेडी एउटा रिभ्यू भिडियो बनाएर हालिसकेको छौं युट्युबमा। सो उक्त भिडियो हेर्न चाहनुहुन्छ भने लिंक डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट नि तपाईहरुले सजिलै हेर्न सक्नुहुन्छ। यो कस्तो खालको एप हो, यसलाई कसरी प्रयोग गर्ने भनेर एउटा फुल एक्सप्लोर भिडियो चाहिँ तपाईहरुलाई चाहिँ राखिदिएको छु है त। सो आजको यस भिडियोमा हामी यही जान्ने छौं कि टेकफ्रीडम को भोइस रेकर्डर फिचर कसरी प्रयोग गर्ने भन्ने तरिका। स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनु होला। सो लेट्स बिगिन। ओके, अब चाहिँ हामी जानौं कि यो टेकफ्रीडम को भोइस रेकर्डर फिचर कसरी प्रयोग गर्ने भन्ने बारे। सो यो फिचर प्रयोग गर्नको लागि सबैभन्दा पहिले त तपाईहरुको फोनमा चाहिँ टेकफ्रीडम इन्स्टल भएको हुनुपर्नेछ। यदि तपाईहरुले इन्स्टल गर्नु भएको छैन भने सिम्पली गुगल प्ले स्टोरमा जानु होला, टेकफ्रीडम सर्च गर्नु होला अनि फर्स्टमा आउँछ इन्स्टल गरेर ओपन गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, म डाइरेक्ट यहाँनिर एपलाई ओपन गर्छु। तपाईहरुलाई चाहिँ यो टेकफ्रीडम एपको लिंक यो भिडियोको डिस्क्रिप्सन बक्स र टेलिग्राम च्यानल दुवै ठाउँमा राखिदिनेछु, जहाँबाट सजिलो लाग्छ त्यहीबाट तपाईहरुले चाहिँ लिंकमा गएर एपलाई इन्स्टल गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ है त। सो म यहाँ एपलाई ओपन गर्छु। टेकफ्रीडम। ओके, हामी अहिले चाहिँ टेकफ्रीडम को होम पेजमा आइसकेको छौं। तपाईहरुले चाहिँ यहाँनिर सिम्पली ओपन नेभिगेसन डोरमा जानु होला अनि त्यसमा गइसकेपछि तपाईहरुले यहाँ धेरै अप्सनहरु पाउन सक्नुहुन्छ। फिचरमा जानु होला। सिम्पली फिचरमा गइसक्नुभएपछि तपाईहरुले यहाँ धेरै फिचरहरु देख्न सक्नुहुन्छ हैन यो एपको। सो यो एपको फिचरहरु चाहिँ यस्तो किन देखाइरहेको भने यो मल्टी फिचर एप हो, त्यही भएर यहाँ धेरै फिचरहरु देखाइरहेको छ। सो तपाईहरुले स्वाइप गर्दै जान सक्नुहुन्छ अथवा स्क्रल गरेर सिम्पली यहाँनिर भोइस रेकर्डरमा क्लिक गर्नु होला। भोइस रेकर्डरमा क्लिक गरिसक्नुभएपछि तपाईहरुले यहाँनिर सुरुमा एपले परमिसन माग्न सक्छ रेकर्डिङको लागि, परमिसन दिनु होला। अनि त्यसपछि यो फिचर ब्याक बटन चाहिँ टप लेफ्ट कर्नरमा चाहिँ मध्य देब्रेपट्टि माथि कुनामा यो फिचर ब्याक बटन चाहिँ यहाँबाट तपाईले ब्याक गर्न सक्नुहुन्छ। अगाडि बढौं। भोइस रेकर्डर रेकर्डिङ फर्मेट MP3 कम्बो बक्स रहेको छ। यो कम्बो बक्सबाट चाहिँ तपाईले रेकर्डिङ फर्मेट चाहिँ राख्न सक्नुहुन्छ। जुनसुकै ठाउँमा पनि कम्बो बक्स भनेपछि कम्बो बक्स देखाएको छ भने त्यहाँनिर मल्टी अप्सनहरु रहेको छ, लिस्टहरु रहेको छ, केही अप्सनहरु चाहिँ रहेको छ भनेर बुझ्नु होला। यहाँ कम्बो बक्स MP3 रहेको छ, यसमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईले यहाँ रेकर्डिङ फर्मेटहरु देख्न सक्नुहुन्छ। तीनटा फर्मेट रहेको छ। एडभान्स अडियो फर्मेट कोडेक AAC भनेको छ। ओके, एडभान्स अडियो कोडेक AAC भनेको छ एउटा फर्मेट। M4A भनेको रहेछ अर्को फर्मेट। MP3 रहेको छ। यदि तीनटा फर्मेटमा आफुलाई जुन फर्मेटमा रेकर्ड गर्न मन लाग्छ त्यही फर्मेटमा तपाईले चुज गरेर त्यसमा क्लिक गरेर रेकर्ड गर्न सक्नुहुन्छ। म चाहिँ डिफल्टमा MP3 नै छोड्दिन्छु है त। ओके, अगाडि बढौं। बिट्रेट। ओके, तपाईले चाहिँ यो बिट्रेट यहाँबाट तपाईले कम्बो बक्स 320 kbps भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले चाहिँ बिट्रेटहरु कति राख्न चाहनुहुन्छ यो राख्न सक्नुहुन्छ। जस्तै हेरौँ यहाँ बिट्रेट कति छ। 64 kbps 128 kbps 128 kbps 160 kbps 160 kbps 192 kbps 192 kbps 256 kbps 256 kbps 320 kbps यति रहेको छ यहाँनिर बिट्रेट। सो यो बिट्रेटले चाहिँ तपाईहरुको रेकर्डिङमा चाहिँ प्रभाव पार्छ हैन। जस्तो तपाईले कम बिट्रेट राख्नुभयो भने तपाईको रेकर्ड गर्नुभएको जुन अडियो फाइल छ त्यो चाहिँ कम साइजको थोरै साइजको हुन्छ अनि तपाईको रेकर्डिङ क्वालिटी पनि त्यति राम्रो आउँदैन, एकदमै लो क्वालिटी आउँछ रेकर्डिङको, भोइस रेकर्डिङको क्वालिटी अथवा जे कुरा रेकर्ड गर्नुभएको छ त्यसको त्यो साउन्डको क्वालिटी एकदम लो आउँछ, नराम्रो आउँछ। हाई क्वालिटीमा राख्नु भएको छ भने साउन्डको क्वालिटी पनि एकदमै राम्रो आउँछ।
यो डिफल्टमा चाहिँ 320 kbps छ। म चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर 320 kbps मै राख्नु भनेर सजेस्ट गर्छु। जस तपाईले के बुझ्नुस् भने यो बिट रेट भनेको चाहिँ एउटा जस्तै अब तपाईले बिट रेट कम हुँदा लो क्वालिटी आउने भयो र फाइलको साइज त्यो अडियोको साइज कम हुने भयो। बिट रेट हाई राख्दाखेरि अडियो फाइलको साइज अलिकति बढी हुने भयो र रेकर्डिङ क्वालिटी पनि अलिक राम्रो हुने भयो, साउन्ड क्वालिटी राम्रो आउने भयो। यति बुझ्नु होला है त। तपाईहरुले चाहिँ यो बिट रेट चाहिँ 320 kbps नै छोड्दिनु होला है त। सो अगाडि बढौं। ओके, यो स्टार्ट रेकर्डिङमा क्लिक गरेर रेकर्डिङ स्टार्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले पज गर्न सक्नुहुन्छ अनि रेकर्डिङ भइसकेपछि प्ले गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ यहाँबाट तपाईले। सो अब चाहिँ म यहाँनिर भोइस रेकर्ड गर्छु हैन। भोइस रेकर्ड गरिराख्दाखेरि मेरो आवाज सायद तपाईले एकैछिन नसुन्न सक्नुहुन्छ किनभने मैले स्क्रिन रेकर्डिङ पनि गरिरहेको छु। सो म चाहिँ स्टार्ट रेकर्डिङमा क्लिक गरेर रेकर्डिङ सुरु गर्छु है त एकैछिन। ओके गाइस, मेरो रेकर्डिङ चाहिँ यहाँ फेरि स्टप भइसकेको छ। सो पज अनअभाइलेबल भनेको छ। प्ले गरेर सुन्न सक्नुहुन्छ। यो सुनौ कस्तो छ रेकर्डिङ क्वालिटी। प्लेयर ओपन हुन्छ। हाई एभ्रिवान, म चाहिँ अहिले यहाँनिर यो टेकफ्रिडमको रेकर्डर भोइस रेकर्डर फिचरबाट चाहिँ रेकर्ड गरिरहेको छु आफ्नो भोइस। सो यो भोइस क्वालिटी कस्तो आएको छ, साउन्ड क्वालिटी तपाईहरुले चाहिँ आफ्नो प्रतिक्रियाहरु चाहिँ कमेन्टमा राख्न नबिर्सनु होला है। सो मैले चाहिँ अहिले रेकर्डिङ सुरु गरेको छु हैन। यहाँ रेकर्डिङ स्टार्ट गर्दाखेरि चाहिँ के अप्सन आउँछ हेरौँ है त। Features, back button, voice recorder, recording format, combo box MP3, voice feature, combo box bitrate, combo stop recording button। तपाईले सुरुमा स्टप रेकर्डिङ पाउन सक्नुहुन्छ, यहाँबाट स्टप गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले रेकर्डिङ पज गर्न सक्नुहुन्छ। यहाँबाट म पज गर्छु अहिले। ओके, मैले यहाँ रिज्युम आएको थियो, त्यहाँनिर रिज्युममा क्लिक गरेर मैले फेरि रेकर्डिङ कन्टिन्यू गरेँ है त। अब रेकर्डिङलाई म स्टप गर्छु। ओके, म यहाँबाट चाहिँ ब्याक आइसकेको छु। तपाईहरुले सुनिसक्नुभयो रेकर्डिङ क्वालिटी, साउन्ड क्वालिटी कस्तो आएको छ भन्ने कुरा। सो अब तपाईहरुले यो यदि तपाईहरुलाई यो रेकर्ड मन परेन भने चाहिँ यो डिलिटमा क्लिक गरेर तपाईहरुले यो रेकर्डलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। डिलिट बटनमा क्लिक गरेर चाहिँ। सो म चाहिँ यहाँबाट ब्याक आउँछु। सो यसरी तपाईहरुले यो टेकफ्रिडमको भोइस रेकर्डर फिचर युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो क्वालिटीमा रेकर्ड गर्छ यसले चाहिँ, साउन्ड क्वालिटी पनि राम्रो आउँछ। अब तपाईहरुलाई म यहाँनिर जानकारी गराउन गइरहेको छु कि यो हामीले रेकर्डिङ गरेको फाइल चाहिँ हाम्रो फाइल म्यानेजरमा चाहिँ कहाँ गएर बस्छ भन्ने कुरा। तपाईहरुले चाहिँ फाइल म्यानेजरको डिभाइस अथवा इन्टरनल स्टोरेज भित्र चाहिँ टेकफ्रिडम भन्ने एउटा फोल्डर हुन्छ हैन। त्यो फोल्डर भित्र रेकर्डर भनेर अर्को फोल्डर हुन्छ। त्यो रेकर्डर भन्ने फोल्डर भित्र चाहिँ तपाईहरुले रेकर्ड गर्नुभएको फाइलहरु चाहिँ अटोमेटिकली सेभ भएर बस्छ है त। तपाईहरुले सेभ गरिराख्नु पर्दैन है त। सो आजको यस भिडियोमा यति नै। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा साथीहरुमा शेयर गर्न नबिर्सनु होला। साथै हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि तपाईहरुले यस्तै इन्ट्रेस्टिङ टेक ट्युटोरियलहरु सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। सो हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौं। सो भिडियो हेर्दिनु भयो, थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। Keep watching, keep doing, keep learning. Stay tuned with us. Have a great day. Take care.